हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंश्च दुर्गा। यद्यद् हि दृश्यं खलु सैव दुर्गा। दुर्गा स्वरूपा दपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, आज हामी आजको नयाँ भाग 55 मा उपस्थित भइसकेका छौँ। हामीले यहाँ कथा श्रवण गर्दैछौँ कि जो च्यवन ऋषि हुनुहुन्छ, च्यवन ऋषिले प्रहलादजीलाई भन्दै हुनुहुन्छ, हे प्रहलादजी, यहाँ अगाडि भन्नुभएका धेरै कुराहरू हामीले सुन्यौँ, ज्ञानवर्धक थिए। अब फेरि भन्नुहुन्छ यहाँ कि तीर्थवासी महापापी भवे तत्रात्मवञ्चनात् तत्रैवाचरितं पाप मानन्त्याय प्रकल्पते। भन्नुहुन्छ हे प्रहलादजी, हजुरले राम्ररी सम्झनुहोस् कि मन नै यसको प्रमुख कारण हो। अनेक थरीका वासनाले दूषित चित्त भएका मानिसहरूका लागि तीर्थको के फल हुन्छ र? यो भन्दा अर्को कुनै कारण होइन, मन नै यसको कारण हो। अथवा मनले चाह्यो भने हामीले कथा सुन्छौँ, मनले चाहेन भने यो झन्झट, यो कथा कति सुन्नु, बिहानै बेलुकै जतिखेरै यो कथा कथा कथा, होइन? यो मन हो सबैभन्दा ठुलो कुरो। यो मनले नै पाप गर्छ, होइन हो। अतः आफ्नो आत्मालाई शुद्ध तुल्याउन चाहने मानिसहरूले निरन्तर आफ्नो मनलाई निर्मल बनाउनु पर्दछ। यसरी बताइएको छ, मनः शुद्धि प्रकर्तव्या सततम शुद्धिमिच्छता। निरन्तर आफ्नो मनलाई निर्मल बनाउनु पर्छ। तीर्थमा निवास गर्ने प्राणी पनि नराम्रो आचरण गरेर आत्मवञ्चना गरेका कारण महापापी हुन जान्छ। वास्तवमा तीर्थमा गरिएको पाप अनन्त गुणा बढ्दछ। यहाँ मैले भनेको थिएँ नि, तीर्थवासी महापापी भवे तत्रात्मवञ्चनात्, होइन? जसरी ऐरेलुको फल पाके पनि, जो ऐरेलु छ यसको फल पाके पनि गुलियो हुँदैन, त्यसै गरी दूषित भावना भएको मानिस करोडौं पटक तीर्थमा नुहाए पनि पवित्र हुन सक्दैन, यसरी बताइएको छ। त्यसैले कल्याण चाहने मानिसले सबभन्दा पहिले आफ्नो मनलाई शुद्ध बनाउनु पर्दछ। मन शुद्ध भएपछि धन पैसा र चल अचल सम्पत्तिको शुद्धि हुन्छ। यो भन्दा अर्को कुनै उपाय छैन। यसै गरी आचार पनि शुद्ध हुनु आवश्यक छ। त्यसपछि मात्र तीर्थयात्रा गर्ने हो भने त्यो पूर्ण सिद्धि दिन समर्थ हुन्छ। मन अशुद्ध भएको अवस्थामा गरिएका सारा कर्म तत्काल व्यर्थ भएर जान्छन्। तीर्थमा पुगेपछि मानिसले नीच मानिसहरूको सङ्गत सर्वथाका लागि त्याग गरिदिनु पर्दछ। आफ्नो बुद्धि र कर्मद्वारा सम्पूर्ण प्राणीहरूप्रति दयाभाव राख्नु पर्दछ। मैले तीर्थको विषयमा यसरी हजुरलाई बताएँ। फेरि पनि हजुरलाई पृथ्वी आकाश र पातालका भौतिक तीर्थहरूको विषयमा जान्ने इच्छा छ भने म प्रमुख तीर्थहरूको विषयमा बताउँदैछु। पृथ्वीका उत्तम श्रेणीका तीर्थहरूमध्ये अत्यन्त पुण्यदायक तीर्थ नैमिषारण्य हो। यसै गरी चक्र तीर्थ, पुष्कर तीर्थ जस्तै अरू पनि धेरै तीर्थ पृथ्वीलोकमा रहेका छन्। ती तीर्थको संख्या यति छ भन्न सकिँदैन। कति हो, कति तीर्थै तीर्थ। हे राजन, यस्तै अरू पनि धेरै पवित्र ठाउँहरू छन्, यसरी भन्नुहुन्छ। यही कथा वेदव्यासजीले जन्मेजयलाई श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, तच्छ्रुत्वा वचनं राजा नैमिषं गन्तुमुद्यत नोदयामास दैत्यान् वै हर्ष निर्भर मानसः।
च्यवन ऋषिको कुरा सुनेर दैत्यराज प्रहलाद नैमिषारण्य तीर्थमा जान तयार हुनुभयो। अब खुसीले गद गद भएका प्रहलादले अरू दैत्यहरूलाई पनि आफूसँग यात्राका निमित्त प्रस्थान गर्न आज्ञा दिनुभयो। प्रहलादजीले भन्नुभयो, त्यो समयमा उत्तिष्ठन्तु महाभागा गमिष्यामोऽद्य नैमिषं द्रक्ष्यामः पुण्डरीकाक्षं पीतवास समच्युतम। भन्नुभयो, हे दैत्यहरू, अब तिमीहरू उठ, आज हामी सबै नैमिषारण्य जानेछौँ। त्यहाँ गएर हामीहरूले पिताम्बर धारण गर्ने कमल जस्ता नयनले सुहाउनु भएका भगवान श्री विष्णुको दर्शन गर्नेछौँ। प्रहलादजीले सबै दैत्यहरूलाई यसरी भन्नुभयो। प्यारभक्त भागवतहरू इत्युक्ता विष्णु भक्तेन सर्वे ते दानवास्तदा तेनैव सह पातालान् निर्ययुः परया मुदा। भगवान श्री हरि विष्णुका भक्त प्रहलादले यसरी आज्ञा दिएपछि सबै दानवहरू अत्यन्त हर्षका साथ तीर्थ जान भनेर प्रहलादजीसँग पातालबाट प्रस्थान गरे। ती बलशाली दैत्य र दानवहरूले एकैपटक नैमिषारण्यमा पुगेर आनन्दपूर्वक स्नान गरे। दैत्यहरूका साथ नैमिषारण्यका तीर्थहरूमा भ्रमण गरिरहेका प्रहलादले निर्मल जलले भरिएको अत्यन्त पुण्यदायक सरस्वती नदीको दर्शन गरे। हे जनमेजय, त्यस पवित्र तीर्थमा सरस्वतीको निर्मल जलमा नुहाउनाले महात्मा प्रहलादको मन ज्यादै प्रसन्न भयो। ती दैत्यराज प्रहलादले त्यो मङ्गलमय र परम पावन तीर्थमा मन प्रसन्न गराएर विधिवत स्नान दान आदि कर्म सम्पन्न गरे। जय बोलो भगवती उमाको जय होस्। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, कुर्वीं तीर्थ विधिं तत्र हिरण्यकशिपो सुतः न्यग्रोधं सुमहच्छाय मपश्यत पुरतस्तदा। हे जन्मेजय, यसरी नैमिषारण्य तीर्थमा गर्नुपर्ने धर्म कर्म सम्पन्न गर्दै प्रसन्न भएका हिरण्यकशिपुका छोरा प्रहलादले आफ्ना सामु एउटा विशाल छायादार वृक्षको बरको वृक्ष देखे। त्यसमा प्रहलादले गिद्धका प्वाखले सजिएका तिखा र ढुङ्गामा घोटिएका कारण उज्याला अनेक थरीका बाण देखे। ती बाणलाई देखेर प्रहलादले मनै मन विचार गरे कि यस्तो परम पवित्र तीर्थमा ऋषिहरूको पुण्यमय आश्रयको बीचमा यी बाण कसका हुन् र किन राखिएका हुन्। यसरी चिन्तन गरिरहेका प्रहलादले कालो मृगको छाला लगाइएका शिरमा लामो जटा धारण गर्ने धर्मका छोराहरू नर र नारायणलाई देखे। ती नर र नारायणका अगाडि दुर्योधनमा बताइएका लक्षणले युक्त चहकिला सारङ्ग र आजगव नामक धनु र दुईवटा तर्कस पनि देखे। प्यारभक्त भागवतहरू, यस्ता प्रकारले अब यहाँनिर बताइएको छ कि नारायणका अगाडि धनुर्वेदमा बताइएका लक्षणले युक्त चहकिला भनेर बताइएको छ। धनुर्वेदमा जसरी बताइएको छ त्यस्तै प्रकारले यहाँ दुर्योधन होइन, धनुर्वेद भनेर बताइएको छ। यसरी धर्मका छोरा नर नारायण ऋषिहरूलाई ध्यानमा रहेको देखेर दैत्यका राजा यस्तै प्रकारले असुरहरूका रक्षक प्रहलादले रिसले आँखा राता राता गराउँदै भने, त्यो समयमा तपाईहरू दुवैले धर्मनाश गर्ने यो कस्तो पाखण्ड रच्नु भएको हो। तपस्वी बनेर घोर तपस्या गर्नु अनि धनु पनि धारण गर्नु यस्तो पनि हुन्छ। यस्तो विपरीत आचरण किन गर्नुभयो? यस्तो कर्म संसारमा कहीँ सुनिएको पनि छैन र देखिएको पनि छैन। यो परस्पर विरोधी अवस्था हो। कलियुगमा यस्तो अवस्था देख्न सकिन्छ, तर यो सत्ययुगमा तपाईहरूको यो आचरण उचित हुन सक्दैन। ब्राह्मणले त तपस्या गर्नु नै उत्तम कर्म हो। ब्राह्मणको कर्म भनेको तपस्या गर्नु। उनीहरूले किन धनु धारण गर्नु पर्यो? ब्राह्मणले धनु धारण गर्ने हो? होइन। त्यसको के आवश्यकता छ तपाईहरूलाई? कहाँ मस्तकमा जटा धारण गर्नु, कहाँ यो तर्कस धारण गर्नु, यस्तो पनि हुन्छ? यी दुवै कुरा आडम्बर मात्र हुन्। दिव्य भावनाले भरिएका तपाईहरू दुवै मुनिहरूका लागि त धर्मको आचरण नै उचित कर्म हो भनेर बताइएको छ।
त वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ इति तस्य वचः श्रुत्वा नरः प्रोवाच भारत काते चिन्तात्र दैत्येन्द्र वृथा तपसि चावयो। हे जनमेजय, प्रहलादको यस्तो वचन सुनेर मुनि नरले भने त्यो समयमा, हे दैत्यराज, हामी दुवै ऋषिहरूको तपस्याको विषयमा तपाईँले व्यर्थमा किन चिन्ता गरिरहनु भएको छ? समर्थ मानिसले जे गरे पनि त्यसले गरेको कार्य पुण्यदायक हुन्छ। हे मन्दबुद्धि दैत्यराज, तपाईँलाई थाहा हुनुपर्छ कि हामी दुवै भाइ नर एवं नारायण तपस्या एवं युद्ध दुवै कार्य एकैचोटि गर्न समर्थ छौँ। यस कार्यका लागि हामी संसारमा प्रसिद्ध पनि छौँ। युद्ध र तपस्या दुवै कार्यमा हामी समान गतिमा समर्थ छौँ। यस्तो छौँ भने तपाईँले हाम्रो विषयमा सोधेर के पाउनुहुन्छ? यो सोधेर तपाईँको समय मात्र व्यर्थ भयो। हेर्नुहोस् त, यति समय परमार्थका लागि लाउनु भएको भाइ। तपाईँ आफ्नो इच्छाले आफ्नो बाटो लिनुहोस्। हामीले तपस्या गरेको ठाउँमा आएर किन व्यर्थका कुरा गर्नुहुन्छ है? तपाईँमा मोह भरिएको छ, त्यसैले अत्यन्त कठिन तपस्याले प्राप्त गरिने ब्रह्म तेजको विषयमा जान्नुहुन्न। तपाईँले सुखको चाहना गर्ने मानिसले ब्राह्मणहरूसँग विवाद गर्न हुँदैन कहिल्यै पनि। त प्रहलादजीले यहाँ अगाडि गएर भन्नुहुन्छ, तपसौ मन्दबुद्धिस्थो मृषावाम गर्भमोहितौ मयि तिष्ठति दैत्येन्द्रे धर्मसेतु प्रवर्तके। तपाईहरूले मलाई मन्द बुद्धि भएको भन्नुभयो, तर तपाईहरू नै मन्द बुद्धिका हुनुहुन्छ र व्यर्थमा तपस्याको अहङ्कारको वशमा पर्नु भएको छ। धर्मको सेतु बनाउने म जस्तो दैत्यराज प्रहलादको उपस्थितिमा यस्तो पवित्र तीर्थमा यस प्रकारको अधर्मले भरिएको आचरण उचित छैन। हे तपस्वीहरू, तपाईहरूमा कति शक्ति छ? त्यो शक्ति मसँग युद्ध गरेर देखाउनुहोस्। कति छ तपाईँहरूसँग शक्ति? आउनुहोस्, युद्ध गरेर देखाउनुहोस्। त वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, तदा कर्ण्यवचस्तस्य नरस्तं प्रत्युवाचः युध्य स्वाद्य मया सार्धं यदि ते मतिरिदृशी। प्रहलादको कुरा सुनेर ऋषि नरले भन्नुभयो त्यो समयमा, तपाईँको यस्तो इच्छा छ भने मसँग भर्खरै युद्ध गर्नुहोस्। हे असुरराज, आज म आफ्नो बाणले तपाईँको शिर टुक्रा टुक्रा बनाइदिनेछु। तपाईँको शिर टुक्रिनेछ अब आज। त्यसपछि तपाईँलाई कहिले पनि युद्ध गर्ने इच्छा हुने छैन। किन तपाईँ कराउनुहुन्छ? नर ऋषिको यस्तो कुरा सुनेर दैत्यराज प्रहलाद अत्यन्त रिसाए त्यो समयमा। ओहो, अत्यन्त रिसाए। अत्यन्त बलवान प्रहलादले प्रतिज्ञा गरे कि कुनै उपायबाट पनि मैले आज यी दुवै परम तपस्वी इन्द्रिय विजयी ऋषिहरू नर नारायणलाई जितेरै छाड्नेछु। ब्राह्मण हो भन्ने, जटा पाल्ने अनि धनुष धारण गर्ने, यो हुन सक्छ? सक्दैन। त्यसैले यदि ललकारेकै हो भने आज म छोड्नेवाला छैन। अब प्रहलादले यो विचार गर्नुभयो। ल हेर्नुहोस् है, अगाडि सोध्नु भएको थियो नि जन्मेजयले, किन युद्ध गर्नुभएको थियो नर र नारायणसँग? तपस्वी उहाँहरू त चाहिँ ऋषिको स्वरूपमा हुनुहुन्थ्यो भने प्रहलादसँग युद्ध गर्नुपर्ने कारण के थियो? जो परम भक्त भगवान् श्री हरि नारायणको हुनुहुन्थ्यो। यस्तो पनि हुन सक्दछ र भनेर यसरी प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नको उत्तर यहाँ वेदव्यासजीले दिँदै हुनुहुन्छ। वेदव्यासजी भन्नुहुन्छ अगाडि गएर, इत्युक्त्वा वचनं दैत्य प्रतिगृह्य सरासनम् आकृष्य तरसा चापम ज्या शब्दं चचकारः। हे जन्मेजय, यसरी उत्तर दिएर दैत्यराज प्रहलादले धनु उठाए र अत्यन्त हतार गरेर ताँदो खिचेर टङ्कार गरे। हे राजन, मुनि नरले पनि हातमा धनु लिए, त्यसलाई ठुलो ढुङ्गामा घर्षण गरे अनि तिख्याए। अनि जो तिखिएको बाण थियो, बाण धनुषमा जोडेर प्रहलादमाथि प्रहार गर्दा भए। दैत्यराज प्रहलादले आफ्ना सुनौला प्वाख भएका बाणहरूले छिट्टै नरले प्रहार गरेका बाणहरूलाई काटिदिए। नरले पनि आफूले प्रहार गरेका बाणलाई प्रहलादले छिन्न भिन्न बनाएको देखेर अत्यन्त रिसाउनु भयो र रिसाएर छिट्टै प्रहलाद माथि अरू बाणहरूद्वारा प्रहार गर्न लाग्नुभयो। दैत्यपति प्रहलादले ती बाणहरूलाई पनि आफ्ना तेजस्वी बाणहरूले काटेर मुनि नरको छातीमा धडामसँग प्रहार गरिदिनु भयो। प्यारभक्त भागवतहरू, नर ऋषिले पनि रिसाएर आफ्ना तीव्रगामी 5 बाणद्वारा दैत्यराज प्रहलादको भुजामा प्रहार गरिदिनु भयो। त्यसबेला
इन्द्र सहित देवताहरू नर ऋषिको र प्रह्लादको युद्ध हेर्न भनेर विमानमा बसेर आकाश मण्डलमा स्थिर भए। तिनीहरूले युद्धको मैदानमा विराजमान नर ऋषिको प्रशंसा गर्थे। फेरि कुनै बेला दैत्यराज प्रह्लादको पराक्रमको पनि प्रशंसा गर्थे। धनु धारण गर्ने दैत्यराज प्रह्लाद यसरी बाणहरूको वर्षा गरिरहेका थिए कि बादलले पानी वर्षाए झै लाग्थ्यो। ऋषि नरले पनि आफ्नो विचित्र र अद्वितीय सारङ्ग धनु लिएर तिखा र सुनौला प्वाख भएका बाण प्रहार गरिरहेका थिए। हे राजन, यसरी एक अर्कालाई जित्नका लागि तम तयार भएका नर ऋषि र दैत्यराज प्रह्लादको बीचमा भयङ्कर युद्ध हुन थाल्यो। आकाश मार्गमा रहेका देवताहरूले प्रसन्न भएर ती दुवै वीरहरूमाथि दिव्य फूलहरूको वर्षा गरिरहेका थिए। त्यो समयमा घमासान युद्ध भइरहेको थियो। यसै बीचमा अचानक प्रह्लाद ज्यादै रिसाएर उनले अत्यन्त छिटो चल्ने तिखा बाण ऋषि नारायणमाथि प्रहार गरिदिए। धर्मका छोरा नारायणले पनि छिट्टै ती बाणहरूलाई आफ्नो धनुबाट प्रहार गरिएका तिखा बाणहरूद्वारा टुक्रा टुक्रा बनाइदिनु भयो। दैत्यराज प्रह्लाद पनि युद्धको मैदानमा डटेर उभिनु भएको थियो। उहाँले पराक्रम पूर्ण धर्मका पुत्र नारायणमाथि अत्यन्त तिखा बाण वर्षाउन थाल्नुभयो। नारायणले पनि साना चढाउनु भयो र तेज बनाइएका र वेगपूर्वक प्रहार गरिएका बाणहरूद्वारा युद्धको मैदानमा आफ्ना सामु उभिएका दैत्यपति प्रह्लादलाई डरलाग्दो चोट पुर्याइदिए। त्यस युद्धको दर्शन गर्न चाहने देवता र दैत्यहरूको ठूलो समूह आफ्नो पक्षको विजयमा जय घोष गर्दै आकाशमा एकत्रित भए। दुवै पक्षको वाण वर्षाले आकाश ढाकिएपछि संसारमा बाक्लो अन्धकार छायो। प्यारो भक्त भागवतहरू, दिन पनि रात जस्तै लाग्न थाल्यो। यसबाट अत्यन्त चकित भएर देवता र दैत्य आपसमा भन्न थाले कि अहो, डरलाग्दो लडाईँ भइरहेको छ, डरलाग्दो लडाईँ भइरहेको छ। यस्तो डरलाग्दो लडाईँ त हामीले कहिल्यै पनि देखेका थिएनौँ। ठुला ठुला देवर्षि, गन्धर्व, यक्ष, किन्नर, नाग, विद्याधर र चारण गण पनि त्यो युद्ध देखेर अत्यन्त चकित भए। उक्त युद्धको दर्शन गर्न देवर्षि नारद र पर्वत मुनि पनि आएका थिए। देवर्षि नारदले पर्वत मुनिसँग भने, हे पर्वतजी, यस्तो डरलाग्दो संग्राम पहिले देखिएको थिएन। कुमार र तारकासुरको युद्ध, इन्द्र र वृत्रासुरको युद्ध र विष्णु र मधुकैटकको युद्ध पनि यति डरलाग्दो थिएन। आज नारायणले प्रह्लादसँग गर्नुभएको युद्ध त्यति भयानक भएको छ। हो, यो त भन्नै सकिँदैन। भगवान विष्णुका परम भक्त प्रह्लाद निकै ठुला वीर रहेछन्, जुन आज अद्भुत कर्म गर्न सक्ने सिद्धिका नायक नारायणका साथ उत्तिकै तेजले युद्ध गरिरहेका छन्। ओहो, यिनको बल, यिनमा भएको यो तेजको बयान गर्न सकिँदैन। त यस्ता प्रकार प्रत्येक दिन र प्रत्येक रातमा पटक पटक युद्ध गर्दै दैत्य र नारायण घोर सङ्ग्राममा डटिरहनुभयो। जब नारायणले एउटा बाणले प्रह्लादको धनु काटिदिनु भयो, तब प्रह्लादले तत्कालै अर्को धनु लिए। नारायणले हातको कुशलता देखाएर फेरि निकै शीघ्रतापूर्वक दोस्रो बाण चलाउनु भयो। त्यस पछाडि प्रह्लादले बाण प्रहार गर्दा भए त्यस बाणलाई पनि बीचमा नारायणले काटिदिनु भयो। यस प्रकार नारायणले बाण काट्दै हुनुहुन्थ्यो, प्रह्लाद अर्को बाणको प्रयोग गरिरहेका थिए। अन्त्यमा नारायणले रिसाएर आफ्ना बाणहरूबाट उनका प्रत्येक बाणहरूलाई तुरुन्तै काट्न थाल्नुभयो। बाणहरू काटिएपछि दैत्यराज प्रह्लादले मुङ्ग्रो उठाएर अत्यन्त रिसाएर फुर्ती देखाउँदै धर्मका छोरा नारायणको भुजामा प्रहार गरे। प्रतापी नारायणले पनि आफूमाथि आइरहेको त्यस मुङ्ग्रोलाई 9वटा बाण प्रहार गरिदिएर काटिदिनु भयो। 10वटा बाण प्रहार गरेर प्रह्लादको शिरमा चोट पुर्याइदिनु हो। ल हेर्नुहोस् है, अब त्यसपछि दैत्यराज प्रह्लादले फलामले बनेको बलियो गदा उठाएर रिसाउँदै नारायण मुनिको तिग्रामा प्रहार गरिदिए। त्यस्तो गदाले प्रहार गर्दा पनि धर्मका छोरा नारायण पर्वत झैँ अटल भावले स्थिर चित्त भएर उभिराख्नुभयो। उहाँलाई केही पनि असर भएन। त्यस पछाडि परम पराक्रमी नारायणले अत्यन्त तेज गतिले अनेक बाण प्रहार गर्नुभयो र दैत्यराज प्रह्लादको बलियो गदालाई टुक्रा टुक्रा बनाइदिनु भयो। यसरी फलामको गदालाई टुक्रा टुक्रा भएको देखिसकेपछि आकाशमा रही युद्धको अवलोकन गर्ने सबै आश्चर्यचकित भए। प्यारो भक्त भागवतहरू, त्यसपछि शत्रुहरूको दमन गर्न सिपालु प्रह्लादले शक्ति नामक अस्त्र उठाएर रिसाउँदै बडो बलपूर्वक फुर्तीले नारायणको छातीमा प्रहार गरिदिनु भयो। आफूतर्फ आइरहेको शक्ति नामक अस्त्रलाई देखेर नारायणले पनि एउटै बाणले सजिलै त्यस अस्त्रका साथ
त्यो अस्त्रलाई के गरिदिनु भयो, अस्त्रलाई 7 टुक्रा बनाइदिनु भयो। ल हेर्नुहोस् है, 7औं बाण प्रहार गरेर प्रहलादलाई घाइते तुल्याउनु भयो। हे राजन, यसरी सबैलाई अचम्म लाग्ने त्यो युद्ध दिव्य 100 वर्षसम्म चलिरहेको थियो। दुवै वीरहरूको बीचमा यस्तो घोर युद्ध देखेर 4 भुजा धारण गर्नुहुने पीताम्बरधारी भगवान विष्णु शीघ्रतापूर्वक त्यो आश्रममा आउनुभयो। त्यसपछि हातमा शङ्ख चक्र गदा र पद्म धारण गर्नुहुने चतुर्भुज र लक्ष्मीका स्वामी भगवान विष्णु प्रहलादको आश्रममा जानुभयो। भगवान नारायणलाई आफू सामु आउनु भएको देखेर हिरण्यकश्यपुका छोरा प्रहलादले निकै श्रद्धाका साथ प्रणाम गर्दै हात जोडेर बिन्ती गर्नुभयो। प्रहलादले भन्नुभयो, त्यो समयमा देव देव जगन्नाथ भक्त वत्सल माधव कथम न जितवानाजा वहमे तौ तपस्विनौ। हे देवताका पनि देवता, हे जगन्नाथ, हे भक्तवत्सल, हे माधव, मैले युद्धमा यी दुवै तपस्वीहरूलाई किन जित्न सकिनँ? हे देव, मैले दिव्य 100 वर्षसम्म यी दुवै तपस्वीहरूका साथ युद्ध गरेँ तर पनि जित्न सकिनँ। यसमा मलाई ठुलो आश्चर्य लागिरहेको छ। त भगवान श्रीहरि विष्णुले भन्नुहुन्छ, त्यो समयमा सिद्धा विमो मदम शौच विस्मय कोत्रमा ऋष। हे भक्त प्रहलाद, यी दुवै सिद्ध पुरुष हुन् र मेरै अंशबाट प्रकट भएका हुन्, त्यसैले तिमीले जित्न सक्दैनौ। यसमा के आश्चर्य गर्दछौ? नर र नारायणको नामबाट प्रख्यात भएका इन्द्रिय विजयी यी दुवै तपस्वीलाई हामी जित्न सक्दैनौ। हे प्रहलाद, तिमी अब वितल लोकमा जाऊ र त्यहाँ बसेर मेरो अटल भक्ति गर। तिमीले किन यहाँ आएर बेकारको युद्ध गर्दैछौ? हे बुद्धिमान राजा प्रहलाद, तिमीले यी दुई ठुला तपस्वीहरूसँग विरोध नगर। विरोध गरेर तिमीलाई फाइदा हुँदैन, घाटा हुन्छ। इत्याज्ञप्तो दैत्यराजो निर्यया वसुरैः सह नरनारायणौ भूयस् तपोयुक्तौ बभूवतुः। भगवान विष्णुबाट यस्तो आज्ञा पाएर दैत्यपति प्रहलाद असुरहरूलाई साथमा लिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। अर्कोतर्फ ती दुवै ऋषि नर एवं नारायण फेरि तपस्यामा लीन हुनुभयो। जय बोलौँ भगवती उमाको जय होस्। अब जन्मेजयले प्रश्न गर्नुहुन्छ अगाडि गएर, फेरि ल हेर्नुहोस् है, अब किन युद्ध गर्नुभएको थियो भन्ने कुरा यहाँनिर जन्मेजयले सुनिसक्नु भएको छ। अब भन्नुहुन्छ, सन्देहोऽयं महानत्र पाराशर्य कथानके नर नारायणौ शान्तौ वैष्णवांशौ तपोधनौ। हे वेदव्यासजी, यस कथामा मलाई संशय भइरहेको छ कि नर नारायण शान्त स्वभावका हुनुहुन्थ्यो, भगवान विष्णुका अंश हुनुहुन्थ्यो, तपस्यालाई नै सर्वस्व मान्नुहुन्थ्यो, तीर्थमा निवास गर्नुहुन्थ्यो, सत्वगुणी पनि थिए। सबै तिनीहरू जो नरनारायण हुनुहुन्थ्यो उहाँहरू सत्यवादी ती थिए, वनका कन्दमूल भोजन गर्दथे, महात्मा थिए, तपस्वी थिए, सत्यमा निष्ठा राख्दथे। त्यस्ता धर्मका छोरा ती दुवै युद्धमा राग द्वेषले कसरी जेलिए त? अत्यन्त उत्तम तपस्यालाई त्याग गरी सङ्ग्राम किन गरे त? दुवै मुनिले शान्तिको सुखलाई त्याग गरेर प्रहलादजीका साथ दिव्य 100 वर्षसम्म कुन उद्देश्यका लागि युद्ध गरे? ती दुवै मुनिले विष्णु भक्त प्रहलादका साथमा घोर सङ्ग्राम किन गरे? हे महर्षि, हजुरले मलाई त्यो युद्ध हुनुको मूल कारण बताउनुहोस्। वास्तवमा स्त्री, धन, पैसा र विशिष्ट कार्य नै प्रयास युद्धका कारण हुन्छन्। ती विरक्त मुनिहरूलाई स्त्री, धन र विशिष्ट लौकिक कार्य केही आवश्यक थिएन भने तिनको मनमा युद्धको विचार किन पैदा भयो? हे महान तपस्वी वेदव्यासजी, ती दुवै ऋषिले त्यस्तो कठोर तप कसलाई प्रसन्न तुल्याउनका लागि गर्नुभएको थियो? कुन सुख भोग पाउन गर्नुभएको थियो कि स्वर्गका लागि गर्नुभएको थियो? उद्देश्य बताइदिनुहोस्। शान्त चित्त भएका ती मुनिहरूले सम्पूर्ण फल दिन सक्ने कठोर तपस्या त गरेकै हुनुहुन्थ्यो, फेरि युद्ध गरेर ती ऋषिहरूले कुन अचम्मको फल प्राप्त गर्नुभयो? तिनीहरूले तपस्या गरेर शरीरलाई कष्ट दिए, फेरि दिव्य 100 वर्षसम्म मुनिभ्याम अब पटक पटक युद्ध पनि गरे। मुनिभ्याम शान्त चिन्ताभ्याम परिश्रमद्वारा आफ्नो शरीरलाई अत्यन्त सन्तापमा पारे। ती मुनिहरूले त्यो सङ्ग्राम राज्यका लागि गरेका थिएनन्, धन प्राप्तिका लागि गरेका थिएनन्, सुन्दरी नारीबाट सुख पाउनका लागि पनि गरेका थिएनन्, घरबारका लागि पनि गरेका थिएनन् भने तिनीहरूले महात्मा प्रहलादजीका साथ किन युद्ध गरे त? फेरि कुनै युद्धको प्रयोजन नै थिएन भने त्यतिकै युद्ध किन गरे? युद्धले शरीरलाई पीडा दिन्छ, यो थाहा छैन र?
यो सनातन सत्य हो। यो सत्य जान्दा जान्दै पनि कुनै तृष्णा नभएको पुरुषले आखिरमा यस्तो सङ्ग्राम किन गर्छ? हे धर्मका ज्ञाता महामुनि, उत्तम बुद्धि भएको मानिसले यस लोकमा जहिले पनि सुखदायक कर्म नै गरेको हुन्छ, दुःखदायक कर्म गर्दैन। यो सनातन सिद्धान्त हो। धर्मका छोरा भगवान विष्णुका अंशावतार सर्वज्ञ र सर्वगुण सम्पन्न ती मुनिहरूले दुःखदायक र धर्मनाशक युद्ध किन गरे? हे मुनिवर, कुनै पनि मूर्खले आफूद्वारा राम्ररी भोग गरिएको सुख र आनन्द प्रदान गर्ने एवं समाधिजन्य उत्तम फल पनि दिने तपस्या छाडेर कठोर युद्ध गर्न चाहँदैन। मैले सुनेको छु कि राजा ययाति स्वर्गबाट भुइँमा खसेका थिए। अहङ्कारबाट पैदा भएको पापका कारण तिनलाई स्वर्गबाट पृथ्वीतलमा खस्नु परेको हो। राजा ययाति यज्ञकर्ता, दानी र धर्मात्मा थिए, तर थोरै मात्र अहङ्कारपूर्ण शब्दहरूको उच्चारण गरेका कारण वज्रधारी इन्द्रले उनलाई स्वर्गबाट पृथ्वीमा खसाइदिएका थिए। बिना अहङ्कार युद्ध हुँदैन, यो कुरा ध्रुव सत्य हो। अन्त्यमा नर नारायण मुनिलाई युद्ध गरेर के प्राप्त भयो? उनको त केवल पुण्य नष्ट भयो होइन र? यसरी यहाँनिर जन्मेजयले प्रश्न गर्नुभयो। वेदव्यास भन्नुहुन्छ अगाडि गएर, राजन संसार मूलम हि त्रिविधः परिकीर्तितः। हे जन्मेजय, सर्वज्ञ ऋषिहरूले धर्मको निर्णय गर्दा अहङ्कारलाई नै संसारको मूल कारण हो भनेका छन् र अहङ्कारलाई पनि सत्व, रज र तमोगुणका भेदले 3 प्रकारको हुने कुरा बताएका छन्। यस्तो स्थितिमा शरीरधारी भएर पनि मुनि नारायण अहङ्कारको त्याग गर्न कसरी समर्थ हुन सक्थे त? शरीर धारण गरेका कारण उनमा गुणहरू पनि थिए र अहङ्कार पनि थियो। बिना कारण कुनै पनि कार्य हुँदैन भन्ने कुरा निश्चित छ होइन र? सात्विक अहङ्कारबाट तपस्या, दान र यज्ञ गरिन्छ। राजस अहङ्कारबाट तामस अहङ्कारबाट कलह पैदा हुन्छ। हे जन्मेजय, कुनै पनि कर्म चाहे त्यो शुभ कर्म होस् अथवा अशुभ कर्म होस्, अहङ्कार बिना सम्पन्न हुन सक्दैन। संसारमा अहङ्कार भन्दा ठुलो बन्धनमा पार्ने अर्को कुनै पनि पदार्थ छैन। त्यसकारण जुन अहङ्कारबाट यो विश्व बन्न गएको छ, त्यो अहङ्कार बिना संसार कसरी रहन सक्छ? हे पृथ्वीपति, ब्रह्मा, विष्णु र शिव पनि अहङ्कारयुक्त हुन्छन् भने अरू मुनि र प्राणीहरूको के कुरा गर्नु? यो चराचर जगत अहङ्कारको वशमा परेर भ्रमण गरिरहन्छ। सबै प्राणीहरू कर्मको अधीनमा हुन्छन्, त्यसैले पटक पटक तिनीहरूको जन्म र मृत्यु भइरहन्छ। हे जन्मेजय, देवता, मनुष्य, पशु र पक्षीहरूको यो संसारमा आवागमन भइरहनु रथको पाङ्रो घुमे जस्तै हो। यो विशाल संसारमा उत्तम, मध्यम, अधम सबै प्रकारका योनिहरूमा भगवान विष्णुले कति अवतार लिनुभयो भन्ने कुरा कुन मनुष्यले जान्न सक्दछ? भगवान नारायणले मत्स्यावतार, कश्यप अवतार अनि वराह अवतार, नृसिंह अवतार, वामन अवतार लिएर माछाको, कछुवाको, बँदेलको, आधा मान्छे र आधा बाघको एवं वामनको शरीर धारण गर्नुभयो। जगतका स्वामी वासुदेव भगवान नारायण पनि विधिको अधीनमा रहेर अनेक युगहरूमा अनगिन्ती अवतार धारण गर्नुहुन्छ। हे महाराज, 7औं वैवस्वत मन्वन्तरमा भगवान नारायणले जुन अवतार लिनुभएको थियो त्यसको विषयमा तपाईले ध्यानपूर्वक सुन्नुहोस्। हे राजन, देवताहरूमा उत्तम देवता र सबै प्राणीहरूका स्वामी भगवान विष्णुलाई पनि महर्षि भृगुको श्रापका कारण अनेक अवतार लिनु परेको थियो। हे महाभाग, हे पितामह, भृगुले भगवानलाई श्राप दिनुभएको कुरा हजुरले बताउनु भयो। भृगुले भगवानलाई किन श्राप दिए भन्ने कुरामा सन्देह भइरहेको छ। हे मुनिवर, भगवान विष्णुले भृगु मुनिको कुन नराम्रो काम गर्नुभएको थियो जसबाट रिसाएर भृगु ऋषिले सबै देवताहरूद्वारा वन्दनीय भगवान विष्णुलाई श्राप दिनुभएको थियो त? त्यो पनि पो सुन्न चाहने मेरो इच्छा भयो भनेर यसरी भनिसकेपछि वेदव्यासजी भन्नुहुन्छ, श्रीणो राजन प्रवक्ष्यामि भृगोः शापस्य कारणम् पुरा कश्यपदायादो हिरण्यकशिपुर नृपः। हे जन्मेजय, सुन्नुहोस्, तपाईलाई म पुरा कथा सुनाउँछु। म तपाईलाई भृगु ऋषिले दिएको श्रापको कारण बताउँदैछु। पुरानो समयमा कश्यप ऋषिको छोरो हिरण्यकशिपु नामक एक राजा थियो। त्यसले आफ्नो शासनकालमा जब जब देवताहरूका साथमा सङ्घर्ष गर्न थाल्दथ्यो त्यसबेला देवता र हिरण्यकशिपुको युद्ध भइ छाड्थ्यो। त्यति बेला सारा संसार व्याकुल हुने गर्दथ्यो। पछि नरसिंह भगवानले हिरण्यकशिपुको वध गरेपछि प्रहलाद राजा भए। शत्रुहरूलाई सताउन सिपालु प्रहलादजीले पनि देवताहरूलाई कष्ट दिए। त्यसैले देवताका राजा इन्द्र र राक्षसका राजा प्रहलादको बीचमा डरलाग्दो सङ्ग्राम सुरु भयो। हे राजन,
100 वर्षसम्म देवताहरूले अचम्म लाग्दो र डरलाग्दो युद्ध गरेर प्रह्लादलाई पराजित गरे। त्यसबेला नित्य सनातन धर्मलाई बुझेर ठूलो वैराग्यमा परेका विरोचनका छोरा बलिलाई राज्यमा अभिषेक दिएर तपस्या गर्न ती गन्धमादन पर्वतमा गए। ऐश्वर्यशाली राजा बलिले राज्य प्राप्त गरेपछि देवताहरूसँग शत्रुता सुरु गरे, जसबाट देवता र दैत्यहरूमा फेरि डरलाग्दो युद्धको सुरुवात भयो। त्यस युद्धमा देवताहरूले दैत्यहरूमाथि विजय प्राप्त गरे। त्यसबेला इन्द्रको सहायक बनेर भगवान विष्णुले दैत्यहरूलाई राज्यबाट च्युत गरिदिनुभयो। त्यसपछि हारेका दैत्यहरू आफ्ना गुरु शुक्राचार्यको समीपमा गए। सबै दैत्यहरू मिलेर शुक्राचार्यसँग गए, बिन्ती गरे, हे गुरुदेव, हजुर प्रतापशाली हुनुहुन्छ तापनि किन हाम्रो सहायता गर्नुहुन्न? मन्त्र जान्ने विद्वानहरूमा श्रेष्ठ हे गुरुदेव, हजुरले हाम्रो रक्षाका लागि सहायता गर्नु हुँदैन भने अब हामी यहाँ रहन सक्दैनौँ। हामीलाई निश्चय नै पातालमा जानुपर्नेछ। अब दैत्यहरूले यसरी बिन्ती गरेपछि दयालु शुक्राचार्यले दैत्यहरूलाई भन्नुभयो, हे असुरहरू, तिमीहरू डराउनु पर्दैन। मा भैष्ट धारयिष्यामि, न डराऊ किन डराउँछौ? म आफ्नो तेजले तिमीहरूलाई पृथ्वी तलमा स्थापित गर्नेछु। मन्त्र र औषधिद्वारा मैले तिमीहरूलाई सहायता पुर्याउनेछु। तिमीहरूले चिन्ता छाडेर उत्साह लिइराख। शुक्राचार्यको यस्तो भनाइ सुनेर उनको आश्रय समेत पाएर ती दैत्यहरू निडर भए। उता देवताहरूले पनि जासुसहरूको माध्यमबाट शुक्राचार्यले दैत्यहरूलाई सान्त्वना दिएको कुरा सुने। त्यसपछि शुक्राचार्यको मन्त्रको प्रभावलाई बुझेर धेरै आत्तिएका देवताहरूले इन्द्रका साथमा परामर्श गरे। इन्द्रको परामर्शबाट एउटा योजना बनाएर ती जबसम्म शुक्राचार्यको मन्त्रको प्रभावबाट दैत्यहरूले हामीलाई राज्यबाट च्युत गर्दैनन् त्योभन्दा पहिले हामीहरू युद्धका लागि शीघ्रतापूर्वक प्रस्थान गर्नुपर्दछ भन्ने निर्णय भयो। बल प्रयोग गरेर भए पनि दैत्यहरूको वध गरेर बाँकी रहेका दैत्यहरूलाई पातालमा पठाउनु पर्दछ भन्ने यस्तो प्रकारको निर्णय भयो। त्यसपछि अत्याधिक रोष र आवेगमा आएका देवताहरूले हातमा शस्त्र अस्त्र लिएर दैत्यहरूमाथि आक्रमण गरे। इन्द्रको प्रेरणाबाट भगवान विष्णु सहित सबै देवता दैत्यहरूमाथि जाइ लागे। देवताहरूद्वारा मारिन थालेका ती दैत्यहरू अत्यन्त आतंकित भए। प्यारा भक्त भागवतहरू त्यो समयमा अत्यन्त डराए, भयभीत भएर शुक्राचार्यको शरणमा गए। रक्षा गर्नुहोस् भनी आर्त पुकार गरे। देवताहरूद्वारा आक्रमण गरिएका महाबली दैत्यहरूलाई आफ्नो शरणमा आएको देखेर मन्त्र र औषधिको विशेषज्ञ भएकाले शक्तिशाली मानिएका शुक्राचार्यले दैत्यहरूलाई तिमीहरू डराउनु पर्दैन भने। त्यसबेला शुक्राचार्यसँग विवाद गरिरहेका ती दैत्यहरूलाई देखेर सबै देवताहरू ती दैत्यहरूलाई त्यहीँ छाडी फर्किएर गए। प्यारा भक्त भागवतहरू अब यहाँ भन्नुहुन्छ, अझै तथा गतेषु देवेषु काव्यस्तान् प्रत्युवाचः ब्रह्मणा पूर्व युक्तम य श्रेणोध्वम दानवोत्तमः। देवताहरू फर्केर गएपछि शुक्राचार्यले दैत्यहरूलाई भने, हे उत्तम दानवहरू, पुरानो समयमा एक दिन ब्रह्माजीले जुन कुरा मलाई भन्नुभएको थियो त्यो तिमीहरूलाई बताउँछु सुन। भगवान विष्णु जहिले पनि दैत्यहरूको वधका लागि प्रयत्नशील बन्नुहुन्छ र वध पनि गर्नुहुन्छ। जस्तै बँदेलको रूप लिएर उहाँले हिरण्याक्षको वध गर्नुभयो, आधा मानिस र आधा बाघको रूप लिएर हिरण्यकश्यपको वध गर्नुभयो। त्यसै गरी यस्तै प्रकारले सधैँ उत्साहित बनेर उहाँले दैत्यहरूको वध गर्नुहुनेछ। यसमा कुनै पनि सन्देह छैन। मसँग त्यति राम्रो मन्त्रको शक्ति छैन जसबाट तिमीहरूले सुरक्षा प्राप्त गरेर इन्द्र र देवताहरूमाथि विजय प्राप्त गर्न सक्छौ। त्यसैले हे दानव हो, तिमीहरूले केही समय प्रतीक्षा गर। म मन्त्र सिद्धिका लागि आजै भगवान शिवको नजिकमा जान्छु। हे उत्तम दानवहरू, भगवान शिवबाट मन्त्र प्राप्त गरेर म छिटै फर्किनेछु र जस्तो मन्त्र जुन रूपमा मैले प्राप्त गर्नेछु त्यो तिमीहरूलाई त्यसै गरी सिकाउनेछु। त यहाँ अगाडि गएर दैत्यहरूले भन्दछन्, अझै पराजिताः कथं स्थातुं पृथिव्यां मुनि सत्तम। हे मुनिवर, देवताहरूबाट हारेपछि हामी अत्यन्त अशक्त भएका छौँ। हजुर शिवजीको समीपमा गएर मन्त्र प्राप्त गरेर फर्किने बेलासम्म हजुरको प्रतीक्षा गरी पृथ्वीमा कसरी रहन सक्छौँ र हामी सक्दैनौँ। हाम्रा पराक्रमी वीरहरू मारिएका छन्, जो बाँकी बसेका छन् तिनीहरू सङ्ग्राम गर्नुभन्दा सुख भोग गर्न चाहन्छन् बरु। त्यसैले युद्धमा पर्खेर बसिरहन हामी सक्दैनौँ, युद्धका लागि पर्खिन हामी सक्दैनौँ भने। अब शुक्राचार्यले भन्नुहुन्छ, यावदहं मन्त्रविद्या मानयिष्यामि शङ्करात्।
जबसम्म म शिवजीबाट मन्त्र विद्या प्राप्त गरेर फर्किँदिन तबसम्म तिमीहरू शान्ति र तपस्याले युक्त भएर यहीँ रोकिराख, नत्र तिमीहरूको नाश हुनेछ। फेरि विद्वानहरूले भनेका छन् कि समय अनुसार साम दाम आदि उपायको प्रयोग गर्नुपर्दछ। बुद्धिमान र वीर पुरुषहरूले देश काल बल शक्ति र सेनाको राम्ररी निरीक्षण गरेर नै अगाडि बढ्नुपर्दछ, आफ्नो सामर्थ्य प्रकट गर्नुपर्दछ। बुद्धिमान पुरुषहरूले आफ्नो कल्याणको इच्छाले कुनै समयमा शत्रुको पनि सेवा गर्नुपर्ने हुन्छ। त्यतिकै उफ्रिएर मात्र हुँदैन, कुनै बेला शत्रुको पनि पाउ मोल्नुपर्छ। आफू शक्ति सम्पन्न भएपछि तिनै शत्रुको वध पनि गर्नुपर्छ। त्यसैले देवताहरूसँग मिलेर भित्रबाट छलको आश्रय लिएर तिमीहरूले साम नीतिको प्रयोग गर। अब यो नीतिको प्रयोग गर्नुपर्छ। म महादेवको कैलाशबाट नफर्कुन्जेल आफ्ना घरमा गएर बस। हे दानवहरू, भगवान शिवबाट मन्त्र प्राप्त गरेर म छिटै आउनेछु। त्यसै मन्त्र बलको आश्रय लिएर हामीहरूले देवताहरूसँग युद्ध गर्नेछौँ भनेर यसरी शुक्राचार्यले भन्दै हुनुहुन्छ दैत्यहरूलाई। अब भोलि यहाँबाट उताको कथा सुन्नेछौँ। जय बोलौँ भगवती देवीको जय।